जय मसीह प्रभु यीशु ख्रीष्टको नाउँमा अनि शालोम। म दीपक कुमार राईको तर्फबाट आज म तपाईहरुसँग यो विषयमा बोल्न चाहन्छु। विशेष गरी यो भोइस मेसेज तपाईहरुलाई पठाइरहेको छु। हामीलाई हाम्रो हातमा बाइबल छ। हामीले बाइबल एकदमै अध्ययन गर्नुपर्छ। हामीले परमेश्वरको वचन हो, किनकि बाइबलले भन्छ तिमीमा परमेश्वरको वचन चाहिँ प्रशस्त रीतिले बास बसोस् भनेको छ। परमेश्वरको वचन चाहिँ जब हाम्रो आत्मामा, जब हाम्रो जीवनमा बास बस्छ, त्यतिबेला हामी परमेश्वरको महिमालाई, परमेश्वरको कार्यलाई हामी देख्न थाल्छौँ। जबसम्म हामी परमेश्वरको वचन नै अध्ययन गर्दैनौँ, परमेश्वरको वचन नै हामी लिँदैनौँ, परमेश्वरको वचनसँग समय बिताउँदैन भने चाहिँ हाम्रो जीवनमा कहिले पनि परमेश्वरले काम गर्न सक्दैन। यसकारण हामीले बाइबल पढ्नु, बाइबल बुझ्नु, बाइबललाई अध्ययन गर्नु एकदमै जरुरी छ। अनि एउटा कुरो के छ भने धेरैजना आज क्रिस्चियनहरूको के समस्या छ भने उले बाइबललाई कहिले पनि आज उत्पत्तिदेखि लिएर प्रकाशसम्म कहिले अध्ययन गरेको छैन। धेरैजना क्रिस्चियनले बाइबललाई उत्पत्तिदेखि प्रकाशसम्म, जेनेसिसदेखि रेभलेसनसम्म कहिले अध्ययन गरेको छैन। अनि उले कहिले बाइबललाई त्यसरी एकदमै उत्पत्तिदेखि प्रकाशसम्म अध्ययन गर्दै उले कहिले लगेको छैन। धेरै क्रिस्चियन चाहिँ के छ भने बिचबाट बाइबल चोराउँदै उनीहरू बोलिरहेको छ। बाइबल फट्टै पल्टाउँछ, त्यहाँदेखि आज प्रभु मसँग के बोल्नुहुन्छ त्यही भर्स उनीहरूले टिपेर प्रभु मसँग यही आज बोल्यो भन्दा उनीहरूले त्यसरी बिचबाट त्यो कहिले बाइबलमा तपाईको 66वटा पुस्तकहरू छ। त्यो 66वटा पुस्तकहरू एउटा पनि त्यो कहिले त्यसलाई मजाले उनीहरूले अध्ययन गरेको छैन, तर बिचबाट मात्रै। यही प्रब्लमले चाहिँ आज धेरैजना क्रिस्चियनको जीवनमा समस्या ल्याइरहेको छ। धेरैजनाको घर परिवारमा झुटो शिक्षाको कुराहरू ल्याइरहेको छ। धेरैजना क्रिस्चियन आज कल्ट प्र्याक्टिस गर्दैछ, झुटो शिक्षामा उनीहरू आकर्षित हुँदैछ। यसकारणले हामी झुटो शिक्षाबाट बाँच्नुको लागि, गलत डक्ट्रिनदेखि हामी बाँच्नु हो, संसारको कुरोदेखि बाँच्नु हो, परमेश्वरको सही अगुवाईमा, परमेश्वरको डाइरेक्सनमा, परमेश्वरको लिडिङ अफ होली स्पिरिटमा हामी हिँड्नु हो भने चाहिँ हामीले परमेश्वरको वचन चाहिँ उत्पत्तिदेखि लिएर प्रकाशसम्म हामीले अध्ययन गरेको हुनुपर्छ। धेरैले चाहिँ आज बाइबल बीचबाट मात्रै खोल्छ। एउटा क्रिस्चियनले त्यसरी नै एउटा केटी थियो रहेछ। उसले जहिले पनि प्रार्थना गर्ने अरे, प्रभु आज तपाईँ मसँग के बोल्नुहुन्छ भनेर प्रार्थना गर्ने। अनि बाइबल चाहिँ बीचबाट सट्टै खोल्ने, जे बाइबलको भर्स निस्किन्छ या जुन पुस्तक निस्किन्छ त्यो अलिकति पढ्यो, त्यहाँदेखि प्रभु तपाईँ आज म यो वचनबाट बोल्नुभयो भनेर त्यतिकै राखिदिन्छ। उसले कहिले बाइबल चाहिँ सुरुदेखि अन्तसम्म कहिले नपढेको व्यक्ति। अनि एक दिन त त्यसरी नै प्रभु तपाईँ आज मसँग कसरी के बोल्नुहुन्छ बाइबलबाट बोल्नुहोस् भने यसरी त्यो बाइबल सट्टै पल्टाएको त नयाँ नियममा आइपुगेको छ। नयाँ नियम फट्टै पल्टेको त्यहाँ के लेखेको रहेछ भने यहुदा स्कृति चाहिँ झुन्डेर मर्यो भनेर लेखेको रहेछ। अब त्यसको मतलब यो होइन कि उसलाई चाहिँ प्रभुले त्यो दिन चाहिँ तिमी झुन्डेर मर्नु भनेर त्यो सन्देश आएको होइन नि त। यहुदा स्कृति किन झुन्डेर मर्यो त्यो सुरुदेखि पढ्नु पर्यो, के कारणले रहेछ त्यो डल्लै पढ्यो भने पो बुझ्छ। तर बिचबाट मात्रै बाइबल पल्टाउँदा चाहिँ के भेट्यो, यहुदा स्कृति झुन्डेर मर्यो। अब के त्यसलाई झुन्डेर मर भनेको त होइन नि त। यस कारणले हामीले बाइबल चाहिँ सुरुदेखि अन्तसम्म त्यसको च्याप्टरहरू, त्यसको भर्सहरू मजाले त्यसलाई निहालेर समय लिएर पढ्यो भने मात्रै हामीले बुझ्न सक्छौँ। अनि मात्र परमेश्वरले हामीलाई त्यसको गहिराईको प्रकाश दिन्छ है। अनि कसैले भनेको छ एकपल्ट बाइबल पढ्नु चाहिँ रिडिङ अरे, दोस्रो पल्ट बाइबल पढ्नु चाहिँ स्टडी अरे, तेस्रो पल्ट बाइबल पढ्नु चाहिँ प्रकाशमा हामीलाई ल्याउँदै गरेको हुन्छ। कता न कता यो कुरा सही पनि हो। एकपल्ट हामी पढ्छौँ धेरैपल्ट बुझ्दैन, दुईपल्ट पढ्छौँ अलिकति बुझ्छौँ, तीनपल्ट पढ्छौँ अलिकति बुझ्छौँ। तर जब त्यसलाई पढेको गर्न थाल्छौँ नि त्यति बेला पो परमेश्वरले हाम्रो जीवनमा, हाम्रो आत्मामा उहाँको ज्ञानलाई, उहाँको तेजलाई उहाँले हाम्रो जीवनमा प्रकाशमा ल्याइदिनुहुन्छ। हामीले परमेश्वरको वचन हामीलाई दिएको छ त्यसै त्यो राख्नु लागि होइन। परमेश्वरको वचन दिएको छ त्यो तर्साउँछ भनेर, ऐठान पार्छ भनेर सिरानीमा हालेर सुत्नुलाई दिएको होइन। परमेश्वरको वचन पढोस् है, पढ्नु सक्नेले चाहिँ पढोस् होइन, ताकि परमेश्वरको वचन चाहिँ के होस्, हामीमा प्रशस्त बास बसोस्। किनकि परमेश्वरको वचन हामीमा बास बस्नु नै ख्रीष्ट यीशु हो। किनकि यूहन्ना 1:1ले भन्छ वचन प्रभुसँग थियो, वचनै प्रभु हो। अनि वचन प्रभु हो भने चाहिँ हामी प्रभुसँग संगति गर्न चाहन्छौँ, हामी प्रभुसँग नजिकमा आउन चाहन्छौँ भनेपछि चाहिँ बाइबल पढ्नुपर्छ। बाइबल नपढिकन बाइबल थन्काएर राख्छ या
ऐठन पार्छ तर्साउँछ भनेर सिरानी मुनि हालेर सुत्नु चाहिँ दिएको होइन। बाइबल पढ्दा त्यसको गहिराइमा पस्दा मात्रै परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अब संसारमा मान्छे जिउनको निम्ति, शरीर स्वस्थ रहनको निम्ति हामी खाना खान्छौँ होइन, खाना खान्छौँ। अनि हामी खाना मात्रै खाँदैनौँ, हामी सास पनि लिन्छौँ, हामी अक्सिजन पनि लिन्छौँ, हामी सास लिने गर्छौँ होइन। अनि हामी सास मात्रै लियौँ तर खानै मात्रै खाएन भने त हामी मर्छौँ, हामी खाना मात्रै खायौँ तर सासै लिएन भने पनि त हामी मर्छौँ। त्यही कारण दुईवटा सँगसँगै हामी गर्ने गर्छौँ। हामी सास पनि लिन्छौँ, हामी खाना पनि खान्छौँ होइन। अनि सास लिनु भनेको चाहिँ प्रार्थना हो नि, यो ब्रिदिङ। हामी परमेश्वरमा हाम्रो प्रार्थना पुर्याउनु, परमेश्वरमा अन्तर्विन्ती पुर्याउनु चाहिँ सास परमेश्वरमा पुर्याउनु, परमेश्वरलाई हाम्रो विषयहरू राख्नु चाहिँ सास लिनु जतिकै हो। धेरै क्रिस्चियन चाहिँ 2 घण्टा 3 घण्टा प्रार्थनामा समय बिताउँछ, सास लिन्छ उसले, अक्सिजन लिन्छ उसले, राम्रो कुरा हो त्यो, तर खाना खाँदैन। आज अक्सिजन मात्रै लिएको गर्यो, उसले खानै खाएन भने ऊ दुर्बल हुन्छ, ऊ कमजोर हुन्छ। धेरै क्रिस्चियन 2 घण्टा 3 घण्टा प्रार्थनामा त मजाले बिताउँछ, तर बाइबल चाहिँ आधी घण्टा पनि उसले पढ्दैन। खाना, आत्मिकी भोजन, आत्मिकी खाना, परमेश्वरले दिएको रोटी, जीवनको रोटी जो परमेश्वरको वचन हो। मानिस रोटीले मात्र होइन परमेश्वरको वचनले बाँच्छ भन्छ। त्यो परमेश्वरको वचनै खाएन भने ऊ कसरी बाँच्छ? ऊ कमजोर हुन्छ। उसले अक्सिजन मात्रै लिँदैछ तर खानै खाएन भने ऊ कमजोर हुन्छ। त्यस्तै प्रकारले मजबुती, शरीरमा तन्दुरुस्ती आउनु हो भने चाहिँ अक्सिजन र खाना दुइटैसँग हामीले लिनु पर्यो। त्यस्तै प्रकारले प्रार्थना अनि बाइबलको अध्ययन चाहिँ दुइटै सँगसँगै जानुपर्छ, अनि मात्र हामी आत्मामा तन्दुरुस्ती, स्वस्थ हामी हुन्छौँ। अनि म आशा गर्छु तपाईँहरू धेरैले बाइबल अबदेखि उता पढ्नुहुन्छ। तपाईँले एउटा के भन्छ एउटा लक्ष्य राख्नुहोस्। तपाईँले नि त्यो लक्ष्य चाहिँ के भन्दा नि वर्षमा एकपल्ट चाहिँ म बाइबल रिपिट गरिसक्छु। हो, मलाई कतिजना तपाईँलाई प्रचार गर्नु आउँदैन, कति तपाईँलाई विभिन्न सेवकाईको वरदानहरू नहोला, बोलावटहरू नहोला, तर कमसेकम तपाईँ एउटा विश्वासी त हो नि, तपाईँ एउटा नयाँ जीवन पाएको विश्वासी हो नि। तपाईँले एउटा कुरा गर्न सक्नुहुन्छ, त्यो चाहिँ के हो भने परमेश्वरको वचन अध्ययन गर्नु, परमेश्वरको वचनमा आफ्नो परिवारलाई डोर्याउनु, आफ्नो जीवन परमेश्वरको वचनको मुताबिक ठिक राख्नु तपाईँले सक्नुहुन्छ। यसकारणले यहोशू 1:8 के भन्छ? व्यवस्थाको पुस्तक तिम्रो ओठबाट नहटोस्, यसलाई दिनरात तिमीले अध्ययन गर र यसलाई पालन गर र तिमी उन्नतिको मार्गमा चल्नेछौ। परमेश्वरको वचनमा अध्ययन गर्ने, परमेश्वरको वचनमा चल्ने मान्छे पो अनि त्यसलाई पालन गर्ने मान्छे पो उन्नति हुन्छ। खालि उन्नति देऊ भनेर घोषणा मात्रै गर्नु, उन्नति देऊ भनेर प्रार्थना मात्रै गर्नु, अन्य भाषा मात्रै बोल्दा उन्नति हुँदैन। परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ, परमेश्वरको वचनलाई त्यसलाई पालन गर्नुपर्छ, अनि पो उन्नति भएर जान्छ त। यस कारणले हामीले परमेश्वरको वचन कहिले पनि हामीले त्यसलाई बहिष्कार गर्नु हुँदैन, कहिले पनि त्यसलाई नेग्लेक्ट गर्नु हुँदैन। हामीले जहिले पनि परमेश्वरको वचनसँग समय बिताउनु पर्छ। बाइबलले एउटा मिठो कुरा भन्छ यूहन्नामा, परमेश्वरको वचन तिमीमा रहिरह्यो भने तिमी परमेश्वरमा रहनेछौ र तिम्रो सबै खाँचो, तिम्रो मनोरथहरू परमेश्वरले पुरा गर्नुहुन्छ। किनभने वचनले चाहिँ सही ढङ्गमा हामीलाई सिकाउँछ, सही विचार दिन्छ, सही कुराहरू दिन्छ, अनि मात्र परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ है। अनि हामीले बाइबल पढ्नु, बाइबलमा जिउनु एकदमै आवश्यकता छ होइन। तपाईँलाई याद छ हामी भारतमा छौँ, हामी भारतको मान्छे, हामी इन्डियन सिटिजनहरू हौँ हो। हामी त स्वर्गको हो, तर पनि हामी शरीरमा होइन्जेलसम्म हामी एउटा इन्डियन सिटिजन, हामी एउटा भारतको नागरिकता भएर जान्छ। अनि भारत चाहिँ एउटा इन्डिया चाहिँ तपाईँको इन्डियाको जुन एउटा कन्स्टिट्युसन छ, जुन एउटा संविधान छ, त्यो संविधानले चल्ने गर्छ। अनि त्यो संविधानले चाहिँ हामीलाई एउटा के भन्छ नागरिकको जिम्मेवारी हामीलाई बुझाइदिएको छ। नागरिकले एउटा आफ्नो जिम्मेवारी कसरी लिन सक्छ होइन। संविधानले गभर्मेन्टको जिम्मेवारी के छ, संविधानले एउटा साधारण मान्छेको जिम्मेवारी के छ त्यो बुझाइदिएको छ होइन। अनि संविधानमा तपाईँले भारतको संविधानको आर्टिकल तपाईँले 14लाई तपाईँले हेर्नु भने आर्टिकल 14ले भन्छ कि हामीलाई चाहिँ हरेक मानिस चाहिँ कानुनको अगाडि चाहिँ सबै बराबर हो भनेको छ होइन। अनि आर्टिकल हामीले 19लाई होइन, हामीले आर्टिकल 19लाई हामीले भारतको संविधानमा हेऱ्यौँ भने आर्टिकल 19ले हामीलाई बोल्नु आजादी दिनुभएको छ
हैन, बोल्ने आफ्नो कुरा राख्ने हामीलाई स्वतन्त्रता हामीलाई दिएको छ। तर जुनसुकै बोल्नु पनि हैन, सही कुरा बोल्ने हामीलाई स्वतन्त्रता दिएको छ हैन। आर्टिकल हामीलाई 26 ले 27 ले 28 ले हैन, आर्टिकल 26, 27, 28 ले हामीलाई भन्छ एउटा रिलिजियस फ्रिडम दिएको छ। हामीले जब कुनै पनि एउटा रिलिजियसको प्रमोटहरू गर्दाखेरि हामीले कसरी एउटा भन्छ गभर्नमेन्टलाई ट्याक्स दिनुपर्ने कुराहरू, एउटा रिलिजियस स्वतन्त्रताको एउटा धर्मको एउटा स्वतन्त्रता हामीलाई आर्टिकल के भन्छ 26, 27, 28 ले दिएको छ। आर्टिकल 15 ले हामीलाई भन्छ सबैलाई एउटा भन्छ अधिकार, एउटा मौलिक अधिकार भन्छ आर्टिकल 15 ले हामीलाई दिएको छ। भारतको संविधानले चाहिँ हामीलाई एउटा अधिकार, बोल्नेको अधिकार, आजादी, धर्म, हामी आफ्नो विश्वासलाई भन्छ त्यसलाई अभ्यास गर्ने स्वतन्त्रता दिएको छ। अनि भारतको संविधानले चाहिँ हामीलाई जिम्मेवारीता पनि दिएको छ, अधिकार पनि दिएको छ, अनि त्यसले हामीलाई संरक्षण, त्यसले हामीलाई प्रोटेक्सन पनि दिएको छ। त्यस्तै प्रकारले भारतको संविधान चाहिँ संविधानले यो संसार, यो अथवा एउटा देश, एउटा राज्य चल्छ भने परमेश्वरको राज्य पनि उहाँको बाइबलको वचन, उहाँको लेखेको वचनको मुताबिक चल्छ। अनि भारतको संविधानले चाहिँ भारत चल्छ भने परमेश्वरको राज्य चाहिँ उहाँको स्वर्गीयको संविधान जुन छ, स्वर्गीयको संविधान जुन छ, कन्स्टिट्युसन अफ हेभन चाहिँ यो बाइबल हो। अनि बाइबलले चाहिँ हामीलाई बाइबलले मात्रै परमेश्वरको राज्यमा हामी चल्न सक्छौँ। जसरी भारतको संविधानले हामीलाई जिम्मेवारी दिन्छ भने बाइबलले पनि एउटा बाउको जिम्मेवारी, एउटा आमाको जिम्मेवारी, एउटा छोराछोरीको जिम्मेवारी, एउटा लिडरसिपको जिम्मेवारी हामीलाई दिएको छ। बाइबलले हामीलाई के अरे बोल्नेको स्वतन्त्रता दिएको छ, घोषणा गर्ने। तर जेसुकै बोल्नु होइन, सही कुरा घोषणा गर्नुपर्ने, किनकि जीवन र मृत्युको शक्ति चाहिँ तिम्रो मुखमै छ। हामी जीवन बोल्ने कि मृत्यु बोल्ने, चुनाव चाहिँ हाम्रो हो। अनि बाइबलले हामीलाई प्रचार गर्ने कुराहरू, परमेश्वरको राज्यलाई सुसमाचार फैलाउने कुराहरू दिएको छ। अनि बाइबलले हामीलाई बराबर न त चाहे ग्रीक होस्, चाहे यहुदी होस्, चाहे स्त्री होस्, चाहे पुरुष होस्, अब ख्रिस्ट यीशुमा सबै बराबर भएको छ। जसरी संविधानले यो कुराहरू दिन्छ, बाइबलले त अगाडिदेखि नै यो कुराहरू हामीलाई दिइसकेको छ है। यस कारणले बाइबल चाहिँ हाम्रो लागि एउटा हाम्रो आत्मिकी संविधान चाहिँ हाम्रो बाइबल हो। बाइबलले नै हाम्रो जीवनलाई चलाउने गर्छ अनि हामीले यसलाई पढ्नुपर्छ। अनि म हुन त कुनै लयर पनि होइन, म कुनै त्यो लको स्टुडेन्ट पनि होइन, म कुनै भर्खर जान्ने मान्छे होइन। तर एउटा भारतको एउटा नागरिक भएको कारणले, इन्डियन सिटिजन भएको कारणले म कन्स्टिट्युसनहरू यसो पढ्ने गर्छु। अनि कन्स्टिट्युसनमा के लेखेको रहेछ, संविधानमा के लेखेको रहेछ। हुन त अब यो संविधान चाहिँ तपाईँको हरेक वर्ष कतिवटा त्यो कानुनहरू थपिँदै आउँछ, त्यो कतिवटा कानुनहरू थपिँदै आउँछ। त्यतिबेला चाहिँ अझै नयाँ एडिसनमा हामीले कन्स्टिट्युसन किनेर पढ्यो भने चाहिँ अझै राम्रो हुन्छ। किनकि हरेक वर्ष नै कतिवटा कानुनहरू थपिँदै, त्यो कतिवटा चेन्ज हुँदै, त्यसमा कतिवटा त्यो थपिँदै आउँछ। त्यसले गर्दा हामीले अलिकति इन्फर्मेसन अझै चाहिँ राम्रो पाउन सक्छौँ है। त्यस्तै प्रकारले के भन्छ यो भारतको संविधानको रेफरेन्स चाहिँ कहाँबाट ल्याएको छ भन्दा चाहिँ अमेरिकाको जुन कन्स्टिट्युसन छ, जुन अमेरिकाको संविधान छ, त्यो संविधानबाट चाहिँ उनीहरूले रेफरेन्स ल्याएछ। अनि अमेरिकाले चाहिँ त्यो आफ्नो देशको कन्स्टिट्युसन, आफ्नो देशको संविधान चाहिँ कहाँबाट बनाएको भने त्यसको हिस्ट्री हामीले हेऱ्यौँ भने चाहिँ प्रायः जस्तो अमेरिकाको संविधानहरू चाहिँ बाइबलबाट लिएर आएको छ। अनि त्यो संविधानहरूको इतिहासलाई हेऱ्यो भने उहिले तपाईँको मेन लाइन चर्चहरूमा तपाईँको आर्क बिसपहरूले एउटा चर्चको एउटा नियम बनाएको थियो। त्यो आर्क बिसपले चाहिँ बाइबलबाटै कतिवटा नियमहरू बनाएको छ भने त्यो आर्क बिसपले लेखेको कतिवटा लहरू, कतिवटा नियमहरू चाहिँ त्यो अमेरिकाको संविधान बनाउने मान्छेले चाहिँ त्यहाँ आफ्नो संविधानमा जोड ल्याएको छ। अब हेर्नुहोस् त, इन्डियाले रेफरेन्स ल्यायो के अरे अमेरिकाको संविधानको संविधानले कतिवटा कुरा चाहिँ प्रायः जस्तो चाहिँ बाइबलबाट ल्याएको छ। भनेपछि बाइबल चाहिँ कति ठुलो के भन्छ कति ठुलो, अनि बाइबल चाहिँ कति टाढाको कुराहरूलाई देख्ने, यसले चाहिँ सबै कुरोले, यसले सोसल, यसले इकोनोमिक, यसले पोलिटिकल, यसले सबै कुरोलाई, सबै क्षेत्रलाई नै बाइबलले छुएको छ। यस कारणले हामी बाइबल पढ्नुपर्छ, बाइबल हामीले अध्ययन गर्नुपर्छ। परमेश्वरको वचनसँग नबिताउने मान्छे चाहिँ त्यो अधिकार पनि जान्दैन। जस्तै भारतको संविधान नपढ्ने मान्छेले आफ्नो जिम्मेवारी, अधिकार केही बुझ्दैन भने परमेश्वरको वचन नपढ्ने मान्छेले पनि आफ्नो जिम्मेवारी, अधिकार
कसरी चलाउनु पर्ने हो त्यो जान्दैन। यसकारणले हामी परमेश्वरको राज्यमा जिउनु हो भने परमेश्वरको वचन पढ्नुपर्छ, त्यसमा चल्नुपर्छ, तब मात्रै हामी परमेश्वरको राज्यमा सही प्रकारले बस्न सक्छौँ। र अन्तिम कुरा म के कुरो भन्छु भने बाइबलले यो पनि भन्छ सर्प जस्तो चालक हो भनेको छ। हामी एकदमै चालक हुने समय आएको छ, किनभने नि आज तपाईँलाई याद छ नर्थ इन्डियामा है बिहारहरू झारखण्डहरू भयो, यो कतिवटा जग्गामा एकदमै अहिले आइटी सेल भन्छ। यो आइटी सेलले चाहिँ एकदमै तपाईँको उनीहरूले सोसल मिडियाहरूमा फेसबुकहरूमा धेरै उनीहरूले सक्रिय छ यो आइटी सेल। अनि यो आइटी सेलले चाहिँ प्रायः जस्तो ट्रोलिङ गर्ने काम गर्छ। यसलाई ट्रोलिङ आर्मी पनि भन्छ। यसले प्रायः जस्तो मुस्लिमहरू अनि त्योभन्दा पनि बेसी चाहिँ अहिले यसको खास टार्गेट चाहिँ क्रिस्चियनहरू छ है, क्रिस्चियनहरूलाई यसले टार्गेट गर्दैछ। अनि अहिले यो आइटी सेलहरू चाहिँ प्रायः जस्तो यो कोसँग मिलेर काम गर्छ भने चाहिँ आरएसएससँग, जो चाहिँ राष्ट्रिय सङ्घ सेवकहरू छ, राष्ट्रिय सङ्घ सेवक आरएसएसहरूसँग मिलेर काम गर्ने गर्छ। अनि यो आइटी सेलहरूले अनि यो आरएसएसले गर्दाखेरि धेरै जग्गामा पास्टरहरू नर्थ इन्डियामा पक्रेर हाल्यो जेलमा, कतिलाई घरमै कुट्न आयो, कतिलाई बाटोमै कुट्यो, कतिलाई बाइबल लाँदै पक्रेर उनीहरूलाई धर्म परिवर्तन गर्यो भने जेलमा हालिदिएको छ। तर अहिले यो आइटी सेलले चाहिँ कहाँनिर अहिले उनीहरूले एकदमै आँखा गाडेर हेर्दैछन् नर्थ इस्टतिर है, अनि विशेष गरी सिक्किममा उनीहरूले के भन्दछ नि, पहिला सिक्किममा 2-3वटा चर्च थियो, तर अहिले चाहिँ यति बेसी चर्चहरू किन फैल्यो, यति बेसी यो नर्थ इस्ट यो नागाल्यान्डहरूमा यो सिक्किमहरूमा चाहिँ किन यति बेसी क्रिस्चियन फैलिँदैछ भनेर उनीहरूको त्यो नजर विशेष गरी उनीहरूले स्टडी गर्दैछ। अनि यो आइटी सेल चाहिँ सक्रिय चाहिँ अनलाइनहरूमा यो सोसल मिडियामा एकदम आइटी सेल एकदमै सक्रिय छ। अनि आइटी सेल सक्रिय भएको कारणले यिनीहरूले कसरी यिनीहरूले प्रायः छ नि फेसबुकद्वारा यिनीहरूले पुरा एकजनाको फेसबुक यिनीहरूले स्टडी गरिरहेको छ, यिनीहरूले हेरिरहेको छ। अनि यस कारणले हामी क्रिस्चियनहरूले जान्नुपर्छ। आज धेरैजना क्रिस्चियनहरू ब्याप्टिजम लिएको, बत्तिस्मा गरेको फोटोहरू आज फेसबुकमा हाल्छ हो, अनि कतिजना चर्च जाँदै गरेको फोटोहरू फेसबुकमा हाल्छ, कतिले घरमा कटेज मिटिङ हुँदै गरेको यतिजना भेला भएको थियो, यसको घरमा यसको ठाउँमा लोकेसन सबै बताइदिएर फेसबुकमा हाल्छ। कतिजनाले आज के गर्छ भने हामी नयाँ चर्च बनाउँदैछौँ, मतलब चर्चको फोटो फेसबुकमा हाल्छ। त्यसरी नहाल्नुहोस् तपाईँले नि, किनभने हामी चङ्खो पनि बस्नु पर्यो। आज आइटी सेल जुन आरएसएससँग काम गर्ने छ, यो आइटी सेल चाहिँ यति साह्रो यो सोसल मिडियामा सक्रिय भएको छ, यिनीहरू सक्रिय छ। अनि यो आइटी सेलले चाहिँ त्यो फेसबुकबाट हरेकलाई अध्ययन गरेर त्यसलाई टार्गेट गर्न, क्रिस्चियनहरूलाई कसरी टार्गेट गर्नु, त्यसलाई कसरी दबाउनु, त्यो जग्गामा कसरी हिन्दुत्वको कुराहरू ल्याउनु पर्ने, त्यो कुराहरूको उनीहरूको विचारधारा छ। यसकारण हामी होसियार बस्नुपर्छ। तपाईँले ब्याप्टिजम लिएको फोटोहरू, चर्च गएको फोटोहरू, चर्च बनाउँदै गरेको फोटोहरू, चर्चमा कटेज मिटिङ भएको फोटोहरू चाहिँ फेसबुकमा नहाल्नुहोस्। यी उनीहरूले एकदमै तपाईँलाई हेरिरहेको छ। तपाईँलाई याद छ हालैमा एउटा कन्ट्रोभर्सी भएको छ कि इन्डियाको जुन फेसबुकको हेड छ अंकी दास, यो अंकी दासले चाहिँ अहिलेको यो जुन प्रेजेन्ट गभर्मेन्ट छ बीजेपी गभर्मेन्टको फेभरमा चाहिँ उसले डाटा चोरेर चाहिँ उनीहरूको फेभरमा प्रचार गर्यो भनेछ। अनि हालैमा यो अंकी दास जुन इन्डियाको फेसबुकको हेड छ, उसले आफ्नो जबबाट क्विट गरेको छ, किनभने उसलाई धेरै आरोपहरू एलिगेसनहरू लागेको थियो है। यसकारणले फेसबुकले चाहिँ डाटाहरू चोर्ने, फेसबुक चाहिँ एकदम पक्षपातमा काम गर्ने भनेर फेसबुकलाई आरोप लागेको छ। यसकारणले फेसबुकमा चाहिँ धेरै आइटी सेलहरू सक्रिय छ। अनि हामी क्रिस्चियनहरूले जान्नुपर्छ हामी कसरी आज सतर्क बस्नुपर्ने। अनि म यही कुरा भन्छु, परमेश्वरको वचन पढ्नुहोस् र सतर्क बस्नुहोस्।